फन्ट ट्याब पर्नेछु। होम ट्याब अन्तर्गत होम ट्याब अन्तर्गत फन्ट मेन्यु पर्नेछु। फन्ट मेन्यु अन्तर्गत होम ट्याब अन्तर्गत फन्ट मेन्युमा Ctrl+Shift+F फन्ट फेस हामी जसबाट चाहिँ यो फन्टहरुको स्टाइल चेन्ज गर्नेछौँ। त्यसपछि फन्ट साइज बाइ डिफल्ट कुनै पनि टेक्स्टको फन्ट साइज 8 to 72 हुन सक्छ भने बाइ डिफल्ट 11। Ctrl+Shift+P क्लिक गर्दाखेरि फन्ट साइज ओपन हुन्छ। बाइ डिफल्ट 11 देख्नु भएको छ। त्यस्तै इन्क्रिज फन्ट साइज यसको म्याक्सिमम फन्टको साइज 1638 हुन्छ र यसले अधिक मात्रामा फन्टको साइज इन्क्रिज गर्नु पर्यो भने युज गर्न सकिन्छ। डिक्रिज फन्ट साइज यो डिक्रिज फन्ट साइज हो। यसले कुनै पनि फन्टको साइजलाई डिक्रिज गर्नु पर्यो भने युज हुन्छ र यसको फन्ट मिनिमम 8 सम्म डिक्रिज गर्न सकिन्छ। त्यस्तै अरु जस्तै यसमा बोल्ड कुनै पनि टेक्स्टहरुलाई चाहिँ बोल्ड बनाउनु पर्यो भने इटालिक Ctrl+I इटालिक बनाउनु पर्यो भने Ctrl+U अन्डरलाइन बनाउनु पर्यो भने र बटम बोर्डरहरु भनेको यहाँबाट हामी कुनै पनि सिटमा डिफरेन्ट टाइप्स अफ बोर्डरहरु एड गर्न सक्छौं। र त्यसैगरी हाम्रो फिल कलर छ। फिल कलर अन्तर्गत हामी विभिन्न टेक्स्टमा विभिन्न कलरहरु फिल गर्न सक्छौं भने फन्ट कलर यसमा चाहिँ फन्टहरुको कलर सक्छौं। हामी हेरौं जस्तै यो राजु छ। यसको फन्ट फेस क्लिक गर्ने भने मैले यसरी फन्टको फेसहरु चेन्जेस गर्न सक्छु, यानी कि फन्ट स्टाइलहरु चेन्ज गर्न सक्छु। तपाईहरु देख्न सक्नुहुन्छ र यसको मिनिमम फन्ट 8 सम्म चेन्जेस गर्न मिल्छ भने म्याक्सिमम मलाई यसलाई कति बनाउन सक्छु 72। अहिले मैले यसलाई 12 बनाइदिए। देख्न सक्नुहुन्छ 32 लाई छ मिनिमम 8 बनाउँदाखेरि यति धेरै सानो र जस्तै म यसलाई म्याक्सिमम कतिसम्म बनाउन सक्छु 72 र बाइ डिफल्ट चाहिँ यसको फन्ट साइज 11 हुन्छ। इन्क्रिज फन्ट साइज यो कुनै पनि टेक्स्टहरु जस्ट सपोज मैले C को 2 भन्ने सेलको 39 लाई सिलेक्ट गरेको छु। यसलाई यसरी इन्क्रिज गर्दै गर्दाखेरि यहाँ पनि साइज इन्क्रिज हुँदैछ र प्लस यो सेलमा पनि साइज इन्क्रिज हुँदैछ। यसरी साइज इन्क्रिज गर्दै गर्दाखेरि हामी म्याक्सिमम 72 हो, तर इन्क्रिज फन्ट साइज हामी 1638 सम्म चेन्जेस गर्न मिल्छ र यो पछि चाहिँ चेन्जेस गर्न मिल्दैन। must have between 1 to ओके यसरी साइजहरु चेन्जेस गर्न मिल्छ र मिनिमम हामी 8 सम्म कतिसम्म 8 सम्म चेन्जेस गर्न चाहिँ मिल्छ। र त्यसपछि मैले यसलाई ठुलो बनाइदिए अलिकता बोल्ड। यसले चाहिँ Ctrl+B ले बोल्ड बनाउँछ। देख्नु भएको छ डट डार्कमा आउँदैछ। जस्तै मैले अनबोल्ड गर्छु भने यो डार्कबाट हट्छ। इटालिक बनाउँदाखेरि अलिकता तेर्सो तपाई हेर्न सक्नुहुन्छ। अहिले सिधा छ, यो टेक्स्ट सिधा छ, नम्बरिङहरु सिधा छ। जस्तै इटालिक्समा क्लिक गर्छु भने केही बाङ्गिएर आउँछ। अनि अन्डरलाइन Ctrl+U ले अन्डरलाइन तपाईहरु 39 को तल अन्डरलाइन देख्न सक्नुहुन्छ। जस्तै मैले अनचेक्ड गर्छु अन्डरलाइन हट्छ र इटालिक गर्यो भने इटालिक हट्छ। एड गर्नु पर्यो भने हामी अन्डरलाइन पनि एड गर्न सक्छौं। र यसबाट चाहिँ हामी बटम बोर्डरहरुबाट चाहिँ बोर्डरहरु एड गर्न सक्छौं। जस्तै तपाईहरु देख्नुभयो यसमा बोर्डरहरु छ। जस्तै मैले यहाँबाट
नो बोर्डर गरिदियो भने कुनै पनि बोर्डरहरू आउँदैन। देख्न सक्नुहुन्छ कुनै पनि बोर्डर छैन। र जस्तै मैले यसमा स्लाइड गरेर फिल बोर्डरहरू गर्छु भने म यहाँबाट चाहिँ यसरी बोर्डरहरू एड गर्न सक्छु। र यो भनेको यहाँ हेर्नुहोस्, यो भनेको फिल कलर हो। यसले चाहिँ कलरहरू फिल गराउन सक्छ ब्याकग्राउन्ड, र योले चाहिँ टेक्स्टको कलरहरू चेन्ज गर्छ। फिल कलर, फन्ट कलर, फिल कलर एन्ड फन्ट कलर। फिल कलरले कुनै पनि टेक्स्टमा ब्याकग्राउन्डको कलर चेन्ज गर्छ भने फन्ट कलरले कुनै पनि टेक्स्टमा फन्टको प्लिज हाम्रो च्यानल सब्स्क्राइब गरिदिनु होला।